गर्ने मौका आज मैले पाइरहेको छु र यहाँहरू सबैजनालाई न्यू इयर 2078 को सबैजनालाई हार्दिक शुभकामना व्यक्त गर्दछु। ह्यापी न्यू इयर। खै त हो आवाज त अलिक कम्ती भइरहेको छ है। ह्यापी न्यू इयर। थ्याङ्क यू सो मच। कतिजना चाहिँ डान्स गर्नको लागि रेडी हुनुहुन्छ? एक्चुअली हात उठाइदिनुहोस् न। ओके, मैले थोरै मात्र देखेँ, यति नै हो त होइन होला है। आज यहाँ सबैजना फ्यामिलीहरू आउनुभएको छ, सबैजना यहाँ रमाइलो गर्नको लागि न्यू इयर मनाउनको लागि आउनुभएको छ। सबैजनालाई पनि हार्दिक मेरो तर्फबाट पनि स्वागत छ, आर्टिस्टको तर्फबाट पनि। र त्यो भन्दै म गीत ट्र्याक भन्दा पनि पहिला चाहिँ दुई लाइन यहाँहरू सँगसँगै विदाउट ट्र्याक गाउन चाहन्छु। सबैजनाले सँगै गाउँ ल है, साथ दिनु होला। कुटुमा कुटो सुपारी दाना, कुटुमा कुटो, कुटुमा कुटो सुपारी दाना, कुटुमा कुटो, हेर्दामा जुजन खै लाग्दो, जागिरी मर्दा बलियो, इमानदारी केटोलाई जबन दिने मन थियो, खैनी चोरट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, छल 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 क्यों पानी, पानी झै झल्क्यो जवानी, छल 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 क्यों पानी, पानी झै झल्क्यो जवानी, कम्मर माथि पटुकी पटुकी माथि गैला, धैलामा कुवाको पानी, पानी खाने न्यू पारी धाउँछन् कति बेमानी, मैं प्यारी हूँ कि रेसा मेरो जवानी, शिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजर, मै नाच्छु छमछमी, छम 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 बजाइदेऊ मादल। ओके, एउटा सेन्टिमेन्टल सङ रहेको छ, एकदमै पुरानो, त्यो पनि यहाँ दुई लाइन तपाईँहरू सँगसँगै गाउन चाहन्छु। तिमीले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे। थ्याङ्क यू। अहिले चाहिँ यो वेदर एकदमै राम्रो भइसकेको छ, यो नाइट टाइममा अझै राम्रो वेदर हुँदो रहेछ यहाँ माडीमा चाहिँ। दिउँसो चाहिँ एकदमै धेरै गर्मी, भित्रबाट बाहिर निस्कनै मन नलाग्ने होइन। तैपनि आज हाम्रो यो बन्दै गरेको नयाँ रामधाम जुन यो ठाउँ छ, हामी घुमेर आयौँ, एकदमै राम्रो लाग्यो। निकै नै डेभलप हुने क्रममा रहेछ यो ठाउँ, धेरै नै खुसी लाग्यो। यहाँहरू सबैजना यो ठाउँको हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु भन्दै म ट्र्याकमा प्रवेश गर्दछु। ट्र्याक नम्बर 10 प्ले गरिदिनु हुन अनुरोध गर्दछु। ट्र्याक नम्बर 10। सबैजना सँगै गाउँ ल, आउँछ भने है। ट्र्याकको साउन्ड बढाइदिनुहोस्। तिमीलाई भेट्न भनेर छ
चाहन्छु हाम्रो महेश काफ्लेज्यूलाई। उहाँको आफ्नै क्रिएसन थियो यो गीत, जुन उहाँ आफैले लेख्नुभएको, आफैले कम्पोज गर्नुभएको र उहाँको आफ्नै मेल भोकल रहेको गीत रहेको थियो। उहाँलाई धेरै धेरै सम्झना चाहन्छु। र सबैजना फ्यामिलीसँग आउनुभएको छ, निकै नै विशिष्ट व्यक्तित्वज्यूहरू, मेयर सरहरू पनि आउनुभएको छ भन्ने मैले सुनेको थिएँ। उहाँहरूलाई पनि मेरो हार्दिक नमन यहीँबाट। थोरै यहाँहरूलाई फ्यामिली आउनुभएकोले गर्दा अलिकति असहज जस्तो भइरहेछ भने प्लिज नमान्नुहोला। आज न्यू इयर हो, हामी सबैजना रमाइलो गर्नुपर्छ, यो पललाई एकदमै नाचेर झुमेर मनाउनुपर्छ। त्यसैले सबैजना तपाईँहरू आफ्नै ठाउँमा उभिएर नाच्न पनि सक्नुहुन्छ है त। अबको गीतहरूमा चाहिँ म पक्कै पनि अपेक्षा गर्नेछु यहाँहरू नाच्नुभएको, गाउनुभएको, सँगसँगै उठेर रमाइलो गर्नुभएको। सो अहिलेको लागि जान्छु म ट्र्याक नम्बर 6। यो चाहिँ स्पेसली सानो सानो भाइ बहिनीहरूले स्कुलतिर डान्स गर्नु भएर मेरो गीत हिट बनाइदिनु भयो। चरी जस्तो उड्न पाएँ भन्ने गीत यहाँलाई थाहा छ भने म सँगसँगै गाउनु होला है त। ट्र्याक नम्बर 6 प्लिज। सबैजना प्लिज।
फेरि पनि विदाउट ट्र्याक चाहिँ म तपाईँहरू सँगसँगै गाउन चाहन्छु पक्कै पनि कुटुमा कुटुकै अर्को हरफ गाउन चाहन्छु सबैजना म तपाईँहरूलाई माइक दिन्छु तपाईँहरू पनि गाउनुहोस् है त ल सबैजना है रेडी हुनुहुन्छ मलाई अलिकति थोरै तपाईँहरू एकदम मन पर्यो अलिकति अगाडि आएर आउन सक्नुहुन्छ डान्स गर्न सक्नुहुन्छ बिर्को मल्लाको चिनीमा डाँडाबारीको सुन्तोला बघिनीको छोरीलाई ठुल्ठुला कुरा गरेर खैनी चुरोट खान्छौ कि दाँतै कालो छ हजुर दिदीको मगनी भइसक्यो दाजुको बिहे भइसक्यो ओके थ्याङ्क यू सो मच हामीसँग हाम्रो सिनियर दादाहरू पनि हुनुहुन्छ सन्दीप दाई सुगम दाई सो म धेरै टाइम म यहाँ खर्च गर्न चाहन्न त्यसैले अर्को ट्र्याकमा जान चाहन्छु ट्र्याक नम्बर 5 प्ले गरिदिनुहोस् अनि फेरि योभन्दा अझै जोसका साथ तपाईँहरू रमाइलो गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु ल ओके ट्र्याक नम्बर 5
अहिले चाहिँ है। थ्याङ्क यू सो मच, तपाईँलाई धेरै धेरै धन्यवाद। प्लिज उता नजानुहोस् है, यहीँ रहनु ल है, यही एनर्जीका साथै फेरि पनि म अर्को ट्र्याकमा गइहाल्न चाहन्छु। ट्र्याक नम्बर सिधैमा शिरबन्दी, म यतिकै गाउँ, तपाईँहरूसँग यतिकै विदाउट ट्र्याक गाउँछु ल है। शिरैमा शिरबन्दी, नाकैमा फुली मेरो, मै नाच्छु छमछमी, बजाइदेऊ न। शिरैमा शिरबन्दी, नाकैमा फुली मेरो। थ्याङ्क यू सो मच। यो ड्रेस, यो थारू ड्रेस हो है, एकदमै राम्री देख्नु भएको छ सबैजना। थ्याङ्क यू सो मच, थ्याङ्क यू। ल म अर्को ट्र्याकमा जान चाहन्छु, ट्र्याक नम्बर 2। धेरै टाइम म खर्च गर्न चाहन्न, त्यसैले है सबैजनासँग है त ट्र्याक नम्बर 2। ल यो सुन्नु भएको छ भने सँगसँगै ल। थ्याङ्क यू। यसको ट्र्याक अलिक बढाइदिनुहोस् है। साना साना नानीहरूलाई मनपर्ने गीत हो यो, स्पेसली उहाँहरू पनि हुनुहुन्छ भने अगाडि म बोलाउन चाहन्छु।
सबैलाई कस्तो राम्रो जोस तपाईँको थ्याङ्क यू हामी कसरी कसरी सिक्वल 2 पनि गाउँछौँ है सँगसँगै फेरि पनि विथआउट ट्र्याक गाउने बेला आइसकेको छ सबैसँग मिलेर त्यसैले पक्कै पनि पैसा भन्दा धेरै ठुलो कुरा चाहिँ मानवता रहेको छ मानवता दया माया भन्ने कुरा नै सबैभन्दा ठुलो हो है त्यही पनि गीतहरू लेखिँदाखेरि कतिपय गीतहरू चाहिँ रमाइलोको लागि पनि लेखिन्छ गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन गोजीमा सुकुन नहुने मान्छे केही पनि काम छैन गोजीमा सुकुन नहुने मान्छे केही पनि काम छैन भनेर हामी रमाइलोको लागि पनि गाउँछौँ होइन तर सुकुन नहुन साथै त्यो मान्छे कामै नलाग्ने भन्ने त होइन नि होइन है सबैजनाको व्यवहार राम्रो हुनु पर्यो आनी बानी राम्रो हुनु पर्यो हेल्पफुल हुनु पर्यो सबैलाई माया दया गर्ने स्वभावको हुनु पर्यो होइन त्यो नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ है पैसा पनि जरुरी छ तर सुकुन नहुने मान्छे कामै नलाग्ने भन्ने चाहिँ हुँदैन त्यस्तो लाग्छ है मलाई चाहिँ त्यो पनि हामी गाउँछौँ एकछिनमा अहिलेको लागि हामी जाउँ ट्र्याक नम्बर 32 यो चाहिँ एउटा नयाँ गीत रहेको छ ट्र्याक नम्बर 32 ए है माया तपाईँलाई आउँछ भने सँगै त ल है 32 My
युट्युबमा गएर एहे माया सर्च गर्न सक्नुहुन्छ है। थ्याङ्क यू सो मच। फेरि पनि अर्को ट्र्याकमा म केही नबोलिकन जान चाहन्छु। ट्र्याक नम्बर 3 प्ले गरिदिनुहोस्। ट्र्याक नम्बर 3 सबैजना आइद कुटुमा कुटु प्लिज। सुपारी दाना तपाईँले भन्नुपर्छ ल सुपारी दाना चाहिँ ल यति सुनिन यसरी नै फेरि पनि सबैजना ट्र्याक बढाइदिनुहोस्। हेर्दामा जिउ ज्यान खैलातो इमानदारी केटोलाई हेर्दामा जिउ ज्यान खैलातो चकेरे मर्दा बनियो इमानदारी केटोलाई चुबन दिने मन्दियो खैने चुरुट खान्छौ कि दाँतै कालो छ हजुर दिदीको मगनी भइसक्यो दिदीको मगनी भइसक्यो मेरै पालो छ कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु बिर्को मलाको चिनीमा डाँडाबारीको सुन्तोला बिर्को मलाको चिनीमा कसरी बस्यो कमिलो डाँडाबारीको सुन्तोला उल्यो छ कि कमिलो खैने चुरुट खान्छौ कि दाँतै कालो छ हजुर ओठै कालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ सुपारी दाना कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु सुपारी दाना कुटुमा बहिनीको छोरीलाई भालैले ठुल्ठुला कुरा गरेर फट्याउन आँट्यो कालेले बहिनीको छोरीलाई कुखुराको भालैले ठुल्ठुला कुरा गरेर फट्याउन आँट्यो कालेले खैने चुरुट खान्छौ कि दाँतै कालो छ हजुर ओठै कालो छ दिदीको मगनी भइसक्यो हो दिदीको मगनी भइसक्यो मेरै पालो छ मन मानिले मेला हजुर नमिले झमेला मन मानिले मेला हजुर नमिले झमेला अझै गरौँ रमाइलो भोलि त के होला कि कसो हो रमाइलो भोलि त के होला कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु। थ्याङ्क यू सो मच। म फेरि के बोल्दिनँ एकदमै राम्रो तपाईँहरूको जोस मैले यहाँ देखिन पाइरहेको छु। त्यतिकै म अर्को ट्र्याकमा जान चाहन्छु। ट्र्याक नम्बर 7 प्लिज। ट्र्याक नम्बर 7 प्ले गरिदिइहाल्नुहोस्। हाम्रो साथीहरू सिलाउनु अगाडि नै ल यसमा पनि सँगै सबैजना come on। दारी फुलै बैशाखीमा जसमा लाउँछौ पावर 2 दिन गाउँमा बस्दैनौ झुइकी हाल्छौ
जबरजस्ती एक दिन मलाई पकाल्दैछु पकाई पकाई लिन आउँछु घरमा तिमीलाई बाजा बजाई नमनेमा जबरजस्ती लान्छु भगाई नमनेमा जबरजस्ती लान्छु भगाई सम्झन चाहन्छु आशिष सचिनज्यूलाई उहाँको बेलको लगाएको छ मोमेन्टमा है अलिकति स्याड सङ त हुन त नहुने हो तैपनि दुई लाइन तपाईँहरूको लागि सुन्नु भएको छ भने सँगसँगै गाउँला त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ मेरो मनमा तिमी नै हुन्छ हुँदैन मेरो मनमा तिमी नै हुन्छ हुँदैन तिम्रो मनमा के छ मेरो मनमा तिमी तिम्रो दिलमा कुनैको छ मेरो दिलमा तिमी धड्किने तिम्रो त दिलमा अरू कोही नै सरी बेसी आफैले थ्याङ्क यू सो मच म अर्को फेरि ट्र्याकमा जान चाहन्छु ट्र्याक नम्बर 8 प्ले गरिदिनु होला सबैजना बसिरहनु भएको हाम्रो दाइ दिदी भाइ बहिनीहरू पनि उठेर रमाइलो गर्नुहुन्छ कि भन्ने आशा गरिरहेको Goji masuk kau
सम्झना रे मन भयो हरारा भेटघाटै भयो सम्झना रे मन भयो हरारा भेटघाटै भयो सम्झना रे मन भयो हरारा थ्याङ्क यू सो मच एउटा रिमेक गीत रहेको छ रातो टीका निधारमा तपाईहरुले सुन्नु भएको छ भने गाउँछु है त रातो टीका निधारमा ल म गाउँछु है त त्यसो भए है ओके रातो टीका निधारमा नै छ मैले ट्र्याक नम्बर बिर्सिएँ एक्चुअली त्यहाँ चेक गरिदिनुहोस् 26 हुन सक्छ ट्र्याक नम्बर 26 सबैजना मिलेर गाउँ ल ओके ल यो त हाम्रो मम्मी ड्याडीको पालाको गीत है अहिले पनि उत्तिकै मन पराइदिनु भएको छ सबैजनाले हाम्रो लेजेन्ड्सले गाइसक्नु भएको गीत हो
सो मच। मसँग अब मात्र 2वटा गीत तपाईँहरूको लागि छ आजको नाइटको लागि है। यो न्यू इयर सँगसँगै आजको यो हाम्रो मोमेन्ट पनि लगभग मेरो लागि चाहिँ अब समाप्त हुन लागेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण फ्यामिली, सम्पूर्ण दाइ दिदी आमाहरू होइन, अङ्कलहरू, सम्पूर्ण नानीहरू, भाइ बहिनी, सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो मोमेन्टलाई एकदम स्पेसल बनाइदिनु भएको छ। पछि म सम्झन सक्छु 2078 त मैले माडीबाट स्टार्ट गरेको थिएँ नि, एकदमै रमाइलो भयो भनेर। सो धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई भन्दै सेकेन्ड लास्ट ट्र्याक रहेको छ 29, ट्र्याक नम्बर 29 प्ले गरिदिनुहोस्। हाम्रो साथीहरू फेरि भाग्नुभयो, प्लिज आउनुहोस् न है ल सबैजना प्लिज। ओके, टिकटकको जमाना छ, सबैजनाले अब टिकटक चलाउँछ अहिले, त्यसैले पनि टिकटकै गीत गाउँदैन हामी। सक्यो के थ्यांक यू सो मच लास्ट ट्र्याक तपाईहरुको लागि तपाईहरु एकदम थाकिसक्नु भएको हो हामी पहिला
मैले अघिको जस्तो उपस्थिति देखिनँ नि त यहाँनिर हो थाक्नुभयो जस्तो लाग्यो लास्ट हो है ल म पनि थाकिसकेँ वास्तवमा है तर पनि तपाईँहरूको ठाउँमा यति रमाइलो भइरहेको छ लास्ट ट्र्याक राख्न चाहन्छु एकचोटि गाउँ तर त्यो भन्नु पहिला है कसले कुरा लगाइदियो एकको दुई बनाइदियो ओ कसले कुरा लगाइदियो एकको दुई बनाइदियो एक कान दुई कान अलिकति चाहिँ उची लाउने त एक कान दुई कान ल ट्र्याक नम्बर 30 प्ले गर्नुहोस् लास्ट ट्र्याक तपाईँहरूको लागि त सबैजना प्लिज 1 2 3 go रिसोर्ट का ओनर दाइलाई धेरै धेरै शुभकामना दिन चाहन्छु उहाँको यो जुन यो व्यवसाय छ एकदमै धेरै फस्टाएर जाओस् धेरैभन्दा धेरै सफलता हासिल गरोस् यो रिसोर्टले उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु उहाँहरू सबैजना जति पनि आज उपस्थित हुनुभएको छ आफ्नै ठाउँमा बसेर भए पनि इन्जोय गरिदिनुभयो मेरो गीतहरू सुनिदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई फेरि पनि ह्यापी न्यू इयर 2078 थ्याङ्क यू सो मच थ्याङ्क यू नमस्ते बाई